महाराज अब ब्रह्माजी कमलको तलसम्म जानुभयो। ब्रह्माजीले केही चाल पाउन सक्नु भएन। त्यसपछि ब्रह्माजीले तप गर्नुभयो र ब्रह्माजीले तप गरेपछि भगवानले ब्रह्माजीलाई चतुर्श्लोकी भागवतको उपदेश गर्नुभयो। ब्रह्माजीले मनमा सोचे, म को हुँ, यो देखिएको जल के हो, यो कमलको डन्डी के हो, मेरो बुद्धिले भ्रमित हुँदैछ, काम गरेको छैन, यो के विचित्र हो। त्यति बेला भगवानको श्रीवाणी निक्लियो, अहम एव समेवाग्रे न अन्यत यत् सदसत्परम पश्चादहम यदेतच्च यो वसिष्येत सुस्मेहम। हे ब्रह्मा जी, अहम एव समेवाग्रे न अन्यत, जे देखिरहेका छौ अहम म हो, न अन्यत अरु केही पनि होइन। बडो अचम्मको कुरा छ त। ढुङ्गो पनि हजुर, माटो पनि हजुर बोले, हाँ सबमा म छु, मबाट सबै बनेको हो। अब यसलाई कसरी बुझ्ने? अब मान्छेले भन्छन् मनुष्य पनि भगवान, चरामा पनि भगवान। यसलाई यसरी बुझ्नु। हजुर बजार जानुहुन्छ, आजकल ती माटाका खेलौनाहरू पाइन्छन्, माटाका फ्रुट्सहरू पाइन्छन्, हेर्दाखेरि अलग अलग हुन्छन्, हो कि होइन? हजुर घरमा सजाउन ल्याउनुहुन्छ, माटोको चरा पनि छ, माटोको गाई पनि छ, माटोको कुकुर पनि छ, माटोको फलफुल पनि छ। हेर्दाखेरि अलग अलग नाम छ कि छैन? देखिएको पनि अलग अलग छ कि छैन? तर त्यो वास्तवमा के हो? के हो? माटो हो। बस यति बुझ्नुहोस्, सिम्पल्ली बुझिन्छ। हेर्दाखेरि भिन्न भिन्नै छन्, तर वास्तवमा तिनीहरूलाई पानीमा छोडिदियो भने एकछिनमा सबै एउटै हुन्छन्, माटो माटो माटो। त्यस्तै चाहिँ संसार हेर्दाखेरि भिन्नै भिन्नै देखिए पनि वास्तवमा त्यो भगवत तत्त्व नै हो। त्यो परमात्माको एउटा अंश नै हो। ईश्वर अंश जीव अविनाशी, त्यो भगवत अंशबाट भगवानले आफैबाट सबै कुरा निर्माण गर्नुभएको हो। ऋतिरथम यत् प्रतीयेन न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमा यथा महन्ति भूतानि भूतेषु च वचस्सुनो प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तस्यहम्। जो छैन त्यो भए जस्तो देखिनु, जो छ त्यो नभए जस्तो देखिनु नै यो माया हो। र यही मायाको आधारमा यो संसार चलिरहेको छ। संसार माया, एउटा त भगवानको माया, एउटा हाम्रो मनको माया। मनको माया म त भन्ने गर्छु, मन केवल परमात्मालाई हुनुपर्छ। किनभने आजकल त मनको प्रेम भनेको त रहेन। अब हेर्यो भने प्रेमलाई प्रयोगमा देख्न सकिन्छ। पहिला मनुष्यले ईश्वरलाई प्रेम गर्थ्यो, त्यसपछि मनुष्यले मनुष्यलाई प्रेम गर्थ्यो। ध्यान दिएर सुन्नु होला। पहिला मनुष्यले ईश्वरलाई प्रेम गर्थ्यो र मनुष्यहरूसँग आफ्नो लेनदेन जीवन चलाउँथ्यो, ऊ आफूलाई चिन्दथ्यो। त्यसपछि मनुष्यले ईश्वरलाई सम्मान गर्न थाल्यो र मनुष्यमा प्रेम बसाल्न थाल्यो बराबरसँग। अब के हुन्छ थाहा छ? अब मनुष्यले वस्तुहरूलाई प्रेम गर्छ, मनुष्यलाई प्रयोग गर्छ। थिङ्सहरूलाई लभ गर्छ र मान्छेलाई युज गर्छ, प्रयोग गर्छ। अब आपसमा प्रेम छैन, वस्तुसँग प्रेम छ। वास्तविकता हो। जे छ, जो वास्तविकता हो त्यो ढाकिनु र जुन वास्तविकता होइन त्यो प्रकट हुनु। जस्तै हजुरले मरुभूमिमा या अत्यन्त खाली ठाउँमा गाडी चलाउनु भयो भने रोडमा अगाडि पानी आएछ देखिन्छ, तर त्यहाँ वास्तवमा पानी हुँदैन।
लामो ड्राइभमा निक्ले मैले पनि अनुभव गरेको कुरा, अगाडि रोडमा पानी देखिन्छ तर त्यो पानी हुँदैन। यो नै भगवानको माया हो। र भागवतको 10 लक्षण यहाँ बताइएको छ। अत्र सर्गो विसर्गस्य स्थानं पोषणमूतयः मनवन्तरे ईशानु कथा निरोधो मुक्तिराश्रय। सर्ग विसर्गको कथा, अन्य अन्य कुराहरू, मनवन्तर कथा, ईशानु कथा, वंशायन क्रम, यो सबै मिलेर एउटा पुराण बन्छ, ग्रन्थ बन्छ, भागवत पुराण बन्छ। तर मलाई के लाग्छ भने यहाँ अन्तिममा एउटा शब्द छ मुक्तिराश्रय। मैले यो शब्दलाई पक्रियो, मेरो चित्तले यो शब्दलाई पक्रियो। यदि भगवानलाई पाउनु छ भने एउटा तरिका छ, बोले आश्रय लियो। आश्रय भनेको के हो? आश्रय भनेको डिपेन्डेन्ट हुनु। भन्छौ नि म हजुरको आश्रयमा बाँचिरहेको छु। एउटा पुत्र पिताको आश्रयमा बाँचेको हुन्छ, उसले स्वयंको लागि केही व्यवस्था गर्नु पर्दैन। पर्छ त? पर्दैन नि। आश्रय, समर्पित। म भन्ने गर्छु नि, यो कलियुगमा हामी आफ्नो आचरणको बलले भवसागर तर्न सक्दैनौँ। के गर्ने? भगवानलाई भन्नुस्, प्रभु मेरो आचरण त बडा खराब छ, म त हजुरको चरणको सहाराले भवसागर तर्ने हो, हजुरको चरणको शक्तिले भवसागर तर्ने हो। पूर्ण आश्रय लिनु। भगवान मेरो मनमा काम छ, क्रोध छ, लोभ छ, मद छ, मोह छ, सब छ। यो सब भइकन पनि म हजुरको हुँ। जस्तै पुत्रमा अलिकति अवगुण भए पनि पिताले पुत्रको त्याग गर्दैन, त्यस्तै चाहिँ म पनि हजुरको पुत्र या पुत्री हुँ। ममा अलिकति अवगुण हुँदैमा हजुरले मलाई त्याग गर्न। गोस्वामी बिन्दुजीको एउटा पद मलाई याद आयो। भक्त बनता हूं पर हूं अधमों का सरताज भी। म भक्त बन्ने कोसिस त गर्छु, तर म अधम भन्दा पनि अधम छु। भक्त बनता हूं पर हूं अधमों का सरताज भी, और देखकर पाखंड मेरा हंस पड़े ब्रजराज भी। कौन अधम उनसे कहे कि नाथ तारो हमें। कौन अधम उनसे कहे कि नाथ तारो हमें, हैं अगर पतित पावन तो रखेंगे अपनी लाज भी। भगवान माने म पतित छु, तर हजुरको नाम त पतित पावन हो। भगवानको नाम के हो? पतित पावन। पतितलाई पनि, पतन भएकोलाई पनि पावन बनाइदिने। म जस्तो पतित दुनियामा कोही छैन। जबसम्म मलाई पार लगाउनु हुन्न तबसम्म हजुरको यो नाम झुटो रहन्छ। बेला मलाई पार लगाउनु बल्ल साँचो हुन्छ। पतित पावन। द्वितीय स्कन्धलाई प्रणाम गरौं। तृतीय स्कन्धको प्रारम्भमा श्री उद्धवजी अनि विदुरजीको मिलनको प्रसङ्ग छ। यो त्यो समयको चर्चा छ यहाँ जब पाण्डवहरू राज्यबाट निकालिएका थिए, वनवास सकेर, गुप्तवास सकेर फर्किए, आफ्नो राज्य मागे। दुर्योधनले दिन मानेन, मनमा गाँठो पर्यो। मनमा गाँठो परेपछि लडाई हुन्छ, युद्ध हुन्छ। अब यहाँ प्रसङ्ग आउँछ, 5 पाण्डवहरूले राज्य नपाएपछि, दुर्योधनले राज्य नदिएपछि भगवान पाण्डवहरूको दूत बनेर हस्तिनापुर आउने कार्यक्रम तय भयो, निश्चित भयो। श्री विदुरजी महाराज बडो ज्ञानी हुनुहुन्छ। त विदुरजी आफ्नो दाजु धृतराष्ट्र कहाँ जानुभयो? दादा, भोलि भगवान कृष्ण आउँदै हुनुहुन्छ। उहाँ साक्षात परमात्मा हो।
दादा एउटा राज्यमा एउटा जिल्ला खराब भयो भने उसलाई निकालिदिनुपर्छ राज्यबाट। जिल्ला कोही राज्यको बदनामी हुनु हुँदैन। एउटा जिल्लामा एउटा गाउँ खराब भए त्यो गाउँलाई हटाइदिनु, जिल्लाको बदनामी नगर्नु। गाउँमा एउटा परिवार, परिवारमा एउटा व्यक्ति, एउटा व्यक्तिमा एउटा शरीरमा पनि एउटा अङ्ग खराब भएर पुरै शरीर बिग्रियो भने डाक्टरले फाल्न भने फाल्नुहुन्छ कि फाल्नुहुन्न? फाल्नु पर्यो नि। एउटा शरीरमा पनि एउटा अङ्ग खराब छ र उसले गर्दा शरीर पुरै बिग्रिन्छ भने त्यो अङ्ग फ्याँकिदिनु पर्छ। एउटा घरमा एउटा व्यक्ति खराब छ, उसले गर्दा पुरै घर कलुषित हुन्छ भने त्यो व्यक्तिलाई निकालिदिनु पर्छ। यो दुर्योधन हाम्रो कुलको कलुषित खराब कलङ्क हो, यसलाई निकालिदिनु। दुर्योधनले यो कुरा सुने। अच्छा, मेरो घरको नुन खाएर मलाई नै यस्तो भन्ने? तिमी के निकाल्छौ? म तिमीलाई निकालिदिन्छु आजबाट। विदुरजीले सोच्नुभयो, अब यो दुर्योधन त दुष्ट छ, मान्दैन। भोलि युद्ध हुन्छ, युद्ध भयो भने यो घरको नुन खाएको यताबाट लड्नु पर्यो। यो भन्दा बढिया गरिस् दुर्योधन। हे भगवान, बहुत बहुत धन्यवाद। अब त छोडिदिए भयो। तत्काल आफ्नो धन र बाँड छोडेर मन्त्री पदबाट राजीनामा दिएर विदुरजी निक्लिनु भयो। भागवतमा लेखेको छ, कौरवहरू कहाँबाट? विदुरजी होइन, धर्म निक्लिएर हिँड्यो। कौरवहरूलाई अब कसैले बचाउन सक्दैन। विदुरका रूपमा धर्म थियो कौरवहरूसँग, धर्म निक्लियो। सनिर्गतः कौरव पुण्य लब्धो। कौरवहरूको जुन पुण्य पुञ्ज थियो विदुरको रूपमा निक्लिएर हिँड्यो। घर गएर पत्नीलाई भने, देवी राजीनामा दिएर आए, यो मन्त्री क्वार्टर छोडा, अब पुरानो कुटियामा जाउँ, खुब भजन गरौँला। अरे स्वामी, बडो राम्रो भयो, यो प्रपञ्चमा पर्नुभन्दा ठिक छ, जाउँ। देवी एउटा कुरा भनौँ, भोलि भगवान कृष्ण पाण्डवहरूको दूत बनेर आउँदै हुनुहुन्छ। कृष्ण पाण्डवहरूको दूत। कृष्णको नाम सुन्ने बित्तिकै विदुरानीका आँखा रसाए। प्रभु, हाम्रो सन्तान छैन। म त बाल्य अवस्थादेखि नै कृष्णलाई पुत्र मान्छु। के भोलि मैले कृष्णलाई देख्न पाउँछु? देवी, अवश्य पाउँछु। पुरानो घरको सफाई भयो। पुरानो घरको सफाई गरेर रात्रिको समयमा विदुरानीले भने, प्रभु बहुत थकित भयो शरीर, प्रभुको सवारी कति बजे आउँछ? विदुरजी महाराजले भन्नुभयो, भोलि बिहान सूर्योदयसँगै भगवानले हस्तिनापुरमा प्रवेश गर्नुहुन्छ। विदुरानीले भन्दिन्, शरीर थाकेको छ, कहीँ निद लाग्यो भने त भोलि बिहान दर्शनबाट वञ्चित हुन्छु म। हे पतिदेव, आज रात्रि कृष्णको स्मरणमा हामी जागरण बसौँ। भोलि बिहान कन्हैयाको दर्शन गरौँ। म छोरा मान्छु, उसलाई नजिकबाट निहाल्न चाहन्छु। अब हजुरले राज्य छोडेर आउनुभयो, दुर्योधनले त्यति भनेछ, राज्य सभामा जान त ठिक हुँदैन, बाटो बाटै हेर्ने कि? विदुरले भने हुन्छ। विदुर विदुरानी दुवैजना रातभरि सुतेनन्। हिजोको थकाई, रातभरिको अनिन्द्रा, बिहान पख चिसो हावाले दुवैजनाको आँखा बन्द भएछ। बिहान नगरमा भगवानको प्रवेश भयो। द्वारिकाधीशको जय, कृष्ण कन्हैया लालको जय। जयकाराले निद खुल्यो। विदुरानी घबराएन, ए प्रभु के भयो? अरे राम राम, हामी त निदाएछौँ। पति पत्नी जुन अवस्थामा थिए त्यही अवस्थामा दौड लगायो। स्नान गर्न लागेनन्, केही गर्न लागेनन्। अरे कृष्णलाई देख्न पाइएन भने त जीवन बर्बाद हुन्छ। दुवै पति पत्नी दौडिए। भिड दुईतिरबाट मान्छेहरूले घेरेका छन्, ध्वजा पताका चवर।
ढोल बाजा नगाड़ा रथमा भगवान कृष्ण कहाँ बाटे देखने। समाज का मान्छेले देखे हाम्रो मन्त्रीज्यू विदुरजी आउनु भएको छ। अरे प्रभु आउनु आउनु, अरे मारे एउटा घरको बारतलीमा जानुभयो। विदुर र विदुरानीले हेर्दैछन् तर भगवानलाई देख्न पाएका छैनन्। पर भीड छ, बाजा छ, ढोल नगाडा छ। तर सद्गुरुदेव भगवानले भन्नुहुन्छ शीतल कृष्ण, जुन दिन व्यक्तिले हृदयबाट आफूलाई भगवत उन्मुख बनाउँछ नि, व्यक्तिले एक कदम बढायो भने मेरो भगवानले त्यो व्यक्तितिर 2 कदम बढाउनुहुन्छ। हृदयबाट अझ विदुर अनि विदुरानी भगवानलाई खोज्दै गएका थिए। उनीहरूले देख्न सकेनन्, मेरो भगवानले पहिला देख्नुभयो। परैबाट त्यो ढोल बन्द गराएर हात जोडेर नमस्कार गर्नुभयो। काकाजी राम राम। विदुरजीका आँखाबाट अश्रु बहँदै झरे। विदुरानीलाई देख्नुभयो। काकीजी राम राम। फेरि गोस्वामी बिन्दुजी याद आउँछन् मलाई। जो उस सांवरे को सदा ढूंढता है, एक दिन उसे सांवरा ढूंढता है। जसले निरन्तर भगवानलाई खोज्छ, एक दिन भगवान उसलाई खोज्दै आउनुहुन्छ। यो प्रमाणित भयो, पुष्टि भयो। पति पत्नीको समाधि लाग्यो, भगवानको रथ निक्लेर गयो। विदुरानी कृत्य कृत्य भइन्। कृष्णले मलाई पनि चिन्दा रहेछन्, मलाई काकी भनेर बोलाइदिए, मैले आमा भने जस्तै सुने। यति भएपछि मलाई पुग्यो। कृष्ण महलतर्फ गए। एकछिनमा होस खुल्यो, अगाडि केही थिएन। विदुरजीले भन्नुभयो, म सभामा नबसे पनि तल बसेर सुन्छु के हुन्छ। तिमी घर जाऊ, स्नान गर, नुहाएकी छैनौ। विदुरानी पुरानो झोपडीतिर आउनुभयो। हिजो मात्र सरेको व्यवस्थित छैन घर। सभामा भगवानले दुर्योधनलाई भन्नुभयो, दुर्योधन 5 गाउँ देऊ, म 5 पाण्डवलाई मनाइदिन्छु। सन्तुष्ट हुन्छन्, राम्रो संस्कारमा हुर्केका छन्, तिमीहरूलाई दिन्छन् सबै सम्पत्ति। दुर्योधनले भन्यो, सुइचाग्रम नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, बिना युद्धको त मैले एक सुईको निम बराबर जग्गा दिदिन। भगवानलाई बाध्ने प्रयास गर्यो। धृतराष्ट्रले सम्झाए र दुर्योधनले भन्यो, कृष्ण हजुर त मेरो सम्धि लाग्नुहुन्छ, यो कुरा नगरौँ। पहिला हजुरले भोजन ग्रहण गरी बक्सियोस्। मलाई थाहा थिएन हजुरले के खानुहुन्छ, हजुरलाई के मन पर्छ, त्यसैले मैले 56 भोग 84 व्यञ्जन तयार गरेको छु। हजुरको स्वागतमा हजुरले के ग्रहण गरिसिन्छ। भगवानले भन्नुभयो, दुर्योधन एउटा कुरा भनौ, आज्ञा होस् प्रभु, मर्जी होस्। भोजन 2 अवस्थामा गरिन्छ। या त व्यक्ति अत्यन्त क्षुधातुर होस्, भोकले आत्तिएको होस्। 2-3 दिनको भोको छ भने व्यक्तिले मान सम्मान अपमान हेर्दैन, भोक हेर्छ। या व्यक्तिले अधिक भोकमा भोजन गर्छ, या व्यक्तिले प्रेममा भोजन गर्छ। पेट भरिएको छ तर खुवाउनेको मनमा अधिक प्रेम छ भने अलिकति। आमाहरू घर सबैलाई खुवाएर खाएर घरको धन्दा गरेर छिमेकी कहाँ जानुभएको, साथी कहाँ, साथीले सबैलाई खुवाएर खाना बसेकी छ, अलिकति चाख्न मैले पकाएको भनी भने पेट भरिएको भए पनि त साथीको प्रेमले गर्दा हामीले खान्छौँ। दुर्योधन, न तिम्रो मनमा प्रेम छ, न मेरो पेटमा भोक छ। त्यसै पनि मलाई त आज भोजन गर्ने निमन्त्रणा विदुरजीको घरमा छ भनिदिनु भयो। विदुरजी तल हुनुहुन्थ्यो। रे मैले कति बेला बोलाइनलाई भोजनमा, म त हिजो घर सरेको केही छैन घरमा। विदुरजी बजारतिर दौडिनु भयो। नटखट माखन चोर, यसको भरोसा छैन, यो त आउन पनि सक्छ। विदुरजी बजार, भगवान आफ्नो सेना छोडेर
त्यो दुर्योधनको महल छोडेर 56 भोग छोडेर मुकुट खोलेर विदुरानीको कुटीतिर लाग्नुभयो। कुण्डी खटखटाउनु भयो, चुक्कले खटखटाउनु भयो। काकी! विदुरानी स्नान गर्दै थिइन्, प्रश्न गरिन्, को हो? काकी, म गोपाल, द्वारिकाधीश भनेर राज्यसभामा द्वारिकाधीश भनेर गएका थिए, राजा भनेर गएका थिए। तर जब आफ्नी काकी आफूलाई माया गर्ने विदुरानी कहाँ आए, गोपाल भनेर गए। म वृन्दावनमा गाई चराउने गोपाल। म भन्ने गर्छु नि, तिमी हाकिम बन, कलेक्टर बन, मन्त्री बन, प्रधानमन्त्री बन, पाइलट बन, घर जाँदाखेरि छोरा बनेर जाऊ, छोरी बनेर जाऊ, भाइ बनेर जाऊ, बाबा बनेर जाऊ, आफ्नो पदलाई बाहिर त्यागेर जाऊ। घरमा सहजता लिएर, पदको अभिमान घरमा ल्यायो भने जीवनमा आनन्द आउँदैन। कृष्णले भने, म गोपाल। विदुरानी स्नान गर्दै थिइन्, होस भएन, दौडिएर आइन्, ढोका खोलिन्। वारे, म त बाटोमा हेर्न गए कि तिमी मेरो घर खोज्दै आयौ। स्नानको अवस्था थियो, कृष्णले आफूले ओढेको पिताम्बरी काकीलाई ओढाइदिए। होस छैन, कहाँ बसाल्ने? हिजो सरेको घर व्यवस्थित छैन। एउटा पुरानो पिर्का थियो, ल्याएर राखिदिन्। कृष्ण बस। त्यो पिर्कामा बस्दाखेरि भगवान कृष्णका आँखामा पनि मोती जस्ता आँसु आए। विदुरानीले भनिन्, नाथ, सधैँ सिंहासनमा बस्नेले आज कुर्ता पाएर आँखाबाट मोती जस्ता आँसु खसालेको? कृष्णले भने, होइन काकी, म वृन्दावनमा यशोदा मैयाको घर यसरी नै भुइँमा बस्थे। भुइँमा बसेर आमाको वात्सल्य पाउँथे। म यी देखावटी मान सम्मान सोफा सिंहासनबाट थाकिसकेको छु। वर्षौं पछि यशोदाको याद आयो हजुरलाई देखेर, मेरी आमाको याद आयो मलाई। विदुरानीले भने, कृष्ण, म पनि त तिम्री आमा हुँ। हो आमा, तिमी आमा हो। तिम्रो छोरालाई भोक लागेको छ, के खान देऊ। बाहिर जति जे खाए पनि घर गएर आमाले पकाएको देख्यो भने व्यक्तिको पेटले आफै अलिकति माग्छ। आमाको हातको स्वाद बिना मसालाको पनि बहुत स्वादिष्ट हुन्छ। मसाला चाहिँदैन। दुर्योधनले 56 भोग टकार्दै थियो, तर भोक लागेन। विदुरानीको घरभित्र पस्ने बित्तिकै भोकले आते कृष्ण। विदुरानी के खुवाऊ व्यवस्थित गरेकै छैन। कहिले काम लागेर भनेर एउटा केराको रुख लगाएको, आज त्यही लिएर आइन् महाराज। त्यही केरा लिएर आइन्, भगवानलाई हेरिरहिन्, बोक्रा निकालिन्। ध्यान जति कृष्णमा गयो, कृष्णलाई बोक्रा खुवाइदिन्, केरा भुइँमा कसे चिप्लिएर। कृष्णले पहिलो घाँस केराको बोक्रा खाँदै भने, वाह रे काकी, वाह, कति स्वादिष्ट, कति मिठो, कति आनन्द। एउटा, दुईटा, तीन, चार, भगवानले आधा दर्जन केराका बोक्रा खानुभयो। यतिकैमा विदुरजी आए त दृश्य देखेर दङ्ग परे। घर बाहिर सेवक छन्, कृष्णका सैनिक घर बाहिर छन्। भित्र कृष्ण पिर्का छोडेर भुइँमा बसेका छन्। विदुरानीले आफ्नो हातले केराको भुक्रा खुवाउँदैछन्। कृष्ण स्वादिष्ट मानेर खाँदैछन्। दुईटै दिव्य अवस्थामा छन्। विदुरजी गएर दुवैको ध्यान भङ्ग गर्नुभयो। देवी,
ध्यान हट्यो। हजुर के गरे कि कृष्णलाई के खुवाए कि? बल्ल विदुरानीले अगाडि देखिन् केराको पहाड उभिएको छ। बोक्रा? मैले कृष्णलाई बोक्रा खुवाएछु। नाथ, मैले त चाल पाइन, हजुरले त भने बाहुन्थ्यो। भगवान कृष्णले भन्नुभयो, आमा मैले हेर्दिन भक्तले मलाई के टकार्दैछ, म त हेर्छु कस्तो भावले टकार्दैछ। वस्तु हेर्दिन, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भाव कस्तो छ? हजुरको दिव्य भावले केराको बोक्राले 56 भोग बिर्साइदियो। विदुरजीले नौनी र मिश्री बजारबाट किनेर ल्याउनु भएको। उहाँलाई थाहा थियो भगवानलाई नौनी र मिश्री मनपर्छ भनेर। अलिकति नौनी र मिश्री खाँदै भगवानले भन्नुभयो, काका त्यो केराको बोक्रामा जति स्वाद थियो यो नौनीमा छैन। यो त व्यापारीले व्यापार बुद्धिले बनाएको, त्यो वृक्ष मेरो काकीले प्रेमले लगाएको। यसको नौनीमा व्यापारको सुगन्ध आउँदैछ, काकीले दिएको केरामा प्रेमको सुगन्ध आउँदै थियो। सज्जन वृन्द, भगवानलाई जे भोग लगाउनु सकेसम्म घरमा आफूले बनाएर, जरुरी छैन मिठो बनोस्, बस मन मिठो होस्। तिमी बेलामा मन मिठो। भगवानलाई गुन्द्रुक भोग लगाए पनि हुन्छ, सिनिकी मुलाको रस बनाएर, माम बनाएर जे भोग लगाए पनि हुन्छ, तर प्रेमले लगाउने। प्रभु प्रेमले भोग यो सामुलाए, सबै हो हजुरको हजुरमै चढाए।